मुन्दुमको वैज्ञानिक पाटोमा उहाँले धेरै महत्त्वपूर्ण कुराहरू उठाउनुभयो। बेल्जियमका ती पादरीका बिग ब्याङ थ्योरीदेखि लिएर मुन्दुमको वैज्ञानिकताको पनि उहाँले यसमा पुष्टि गर्नुभएको छ। यो कुराले मलाई पनि एउटा नयाँ ज्ञान विश्वमा झन्डै एकातर्फ त्यो छ भने विश्वमा झन्डै हुनेले नहुने माथि चाहिँ जुन अन्याय गर्छ यो त इतिहासले स्पष्ट पारेछ। त्यही क्रममा झन्डै 8000 भाषा बोलिन्छ विश्वमा। 7000 देखि 8000 वटा भाषा बोलिन्छ। संस्कृति पनि सांस्कृतिक जीवन पनि त्यस्तै अभ्यास गरिन्छ। ती मध्ये त 5000 भन्दा बढी त हामी आदिवासी जनजातिका भाषा र संस्कृतिहरू छ। र विज्ञहरूले के भनेको छ भन्नुहुन्छ भने यो 2000 अहिले कति हो 20 यो शताब्दीको अन्त्य सँगसँगै के भनेको छन् भने करिब अहिले विश्वमा रहेको भाषाको एक थरी दुईटा छ अलिकति अमिल्दो खालको, तर पनि त्यो दुईटाले के भनेको छ भने एक थरी के भन्छ भने करिब यो 8000 भाषा मध्ये 4000 भाषा र संस्कृति नासिन्छ। यो विषयवस्तु जुन उठ्यो यहाँनेर अरू ठाउँ पनि उठिराखेको छ। सामाजिक मिडियामा चाहिँ यसको चाहिँ गलत रूपमा व्याख्या गरियो, सही रूपमा गरियो, नेगेटिभ लियो, पोजिटिभ लियो। यो विषयवस्तु ठुलो होइन। ठुलो विषयवस्तु भनेको सञ्जन बालुङज्यूले जुन भन्नुभयो एउटा चेतनाको खुड्किलो हामीहरूले चढ्यौँ। यो चाहिँ पक्कै महत्त्वपूर्ण विषय हो। तपाईँ त्यसको पक्षमा बोल्नुहोस् विपक्षमा बोल्नुहोस्, चेतनाको स्तर हामीमा तपाईँ हामीहरूले युमा साम्य र यो सत्याहाङ बारे कुरा गऱ्यौँ, किराँत धर्म बारे कुरा गऱ्यौँ। तर आज हामी त्यो भित्रको परस्पर विरोधी अथवा अमिल्दो कुरा भन्दा पनि त्यो डिबेटलाई यहाँनिर फ्लोरमा ल्याउनु जरुरत किन थियो त भन्ने कुराबारे हामीले चर्चा गऱ्यौँ न। मलाई लाग्छ किराँत धर्म ठिक हो, किराँत धर्म पुरानो होइन वा युमा साम्य पुरानो हो भन्ने यो डिबेट होइन। मलाई लाग्छ यो बौद्धिक जमातले गर्ने डिबेट होइन। यो त अनुसन्धानकर्ताले चाहिँ अगाडि फ्लोरमा ल्याउने कुरा हो। तपाईँ हामी सबै अनुसन्धानकर्ता होइनौँ, विश्वविज्ञ पनि होइनौँ। यहाँले मलाई यहाँनिर विश्लेषक भन्नुभयो, म विश्लेषक होइन। म यो विषयवस्तुबारे म जान्दिनँ, मेरो गहन अध्ययन छैन। म कसैले भन्नु छ मैले उहाँले के मात्रै अनुरोध गरेँ भने यहाँ फ्लोरमा उठेका कुरालाई मैले कतिपय बार एउटा तत्त्वमा पुग्नुको लागि, लजिकल कन्क्लुजनमा पुग्नको लागि, तात्विक निष्कर्षमा पुग्नुको लागि त्यसका 3टा तहहरू हुन्छ। एउटा थेसिस, अर्को एन्टिथेसिस र अर्को सिन्थेसिस हुन्छ। एउटा वाद हुन्छ, हामी विचारले अगाडि ल्याउँछौँ, त्यो विचारसँग इन्टरएक्सन गरेर त्यहाँ प्रतिवाद एन्टिथेसिसले जन्म लिन्छ। अनि त्यो दुईटाको सम्मिश्रित एउटा असल रूप तेस्रो अवस्था आउँछ। त्यो भनेको त्यसको संश्लेषणात्मक रूप, लजिकल एउटा कन्क्लुजन। त्यो कसरी जान सकिन्छ भन्ने मात्रै मेरो चासोको विषय हो। म विषयविज्ञ चाहिँ होइन, यहाँहरूलाई म क्षमा चाहन्छु। र अब मैले उठाउनु खोजेको कुरा के भन्दाखेरि यो विषयवस्तु जुन उठ्यो यहाँनिर अरू ठाउँ पनि उठिराखेको छ। सामाजिक मिडियामा चाहिँ यसको चाहिँ गलत रूपमा व्याख्या गरियो, सही रूपमा गरियो, नेगेटिभ लियो, पोजिटिभ लियो। यो विषयवस्तु ठुलो होइन। ठुलो विषयवस्तु भनेको सञ्जन बालुङज्यूले जुन भन्नुभयो एउटा चेतनाको खुड्किलो हामीहरूले चढ्यौँ। यो चाहिँ पक्कै महत्त्वपूर्ण विषय हो। तपाईँ त्यसको पक्षमा बोल्नुहोस् विपक्षमा बोल्नुहोस्, चेतनाको स्तर हामीमा उक्लेको हो। तर यो चेतनाको स्तर उकास्ने अथवा आउने काम चाहिँ बाध्यतापूर्ण स्थिति कहाँबाट भयो भन्दा दुईटा यो परिवेशबाट चाहिँ यो स्थिति आएको हो। यहाँलाई म स्पष्ट पारौँ, एउटा यो विषयवस्तु चाहिँ अन्तर्राष्ट्रिय आलोकबाट चाहिँ हामीहरूले एउटा यसलाई कोतल्नुपर्छ। दोस्रो राष्ट्रिय आलोकबाट, राष्ट्रिय परिस्थितिबाट, तेस्रो अनि आजको यो हाम्रो बहसको निष्कर्ष 3टा बुँदाबाट चाहिँ यसलाई विश्लेषण गर्दा बढी फलदायी हुन्छ जस्तो मलाई लाग्छ। अघि यहाँ चर्चा उठ्यो राजनीति होइन भनेर नि कुरा गर्यो। म भन्छु यो 100% राजनीतिको बहस हो। म पनि त्रिभुवन विश्वविद्यालयमा
37 वर्ष चाहिँ राजनीति शास्त्रको विषय पढाएको एउटा प्राध्यापकको नाताले भन्छु, यो विषय प्योर पोलिटिकल हो। यसलाई हामी नन पोलिटिकल नबन्नुहोस्, धार्मिक कुरा नगर्नुहोस्, तपाईँ सांस्कृतिक कुराको कुरा नगर्नुहोस्। यो अस्तित्वको कुरा छ, यो पहिचानको कुरा छ, यो तपाईँको आइडेन्टिटी क्राइसिस। तपाईँमाथि जब आफ्नो पहिचानको सङ्कट देखा पर्नु भएको छ अनि तपाईँले आफ्नो इतिहास खोज्नु भएको छ। यहाँ तपाईँले आफ्नो सांस्कृतिक सङ्कटको जब स्थिति आएको छ, सांस्कृतिक पक्ष खोज्नु भएको छ। तपाईँले धार्मिक सङ्कट जब आइसकेको छ अनि धार्मिक कुरा गर्नु हुँदैछ। तपाईँले भाषाको जब राज्यले चाहिँ सौतेलो व्यवहार गरेर भाषाको सङ्कट ल्याएको छ अनि भाषाको कुरा गर्नुहुन्छ भने यो राजनीति होइन, यो राजनीति हो। तपाईँहरूले खुलेर भन्नुपर्छ। तर त्यो तपाईँको जुन अस्वस्थ राजनीतिक परम्परा छ, सत्ता हडपेर निमुखाहरूलाई मार्ने, त्यो राजनीति होइन। यो कसरी सुरु भयो भन्नुहुन्छ भने यसको अन्तर्राष्ट्रिय अभ्यास छ। हेर्नुहोस्, तपाईँ हामीले आजको बहस गरेको अन्तर्राष्ट्रिय अभ्यास छ। त्यो अभ्यासको म कुरा गर्छु कि पहिलोचोटि सन् 1993 मा अमेरिकन विश्वविद्यालयका प्राध्यापक यो हन्टिङटनले, सेम्युअल पी हन्टिङटनले एउटा लेख लेख्यो। राजनीतिक शास्त्रका प्राध्यापक हुन्। तिनले के लेख लेख्यो भन्नुहुन्छ भनेदेखिलाई क्ल्यास अफ सिभिलाइजेसन भनेर, सभ्यताको चाहिँ सङ्घर्ष कसरी सुरु भयो भनेर। अनि त्यहीलाई उसले चाहिँ 1996 मा चाहिँ किताबको रूपमा लेख्यो, क्ल्यास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ द वर्ल्ड अर्डर भन्ने किताब अहिले मार्केटमा पाइन्छ। हेर्नुहोस्, त्यो किताब लेख्यो। त्यो किताबले तपाईँको एउटा मस्तिष्कमा विश्वभरिको राजनीतिको एउटा परम्परागत सोच राख्ने मस्तिष्कमा भुइँचालो ल्यायो। त्यो किताबले के भन्यो भनेदेखिलाई विश्वमा यो अहिलेसम्मको राजनीति जति पनि भइराखेको थियो त्यो राजनीति भनेको कम्युनिस्ट र पुँजीवादीहरूको राजनीति थियो। रसियन खेमा र अमेरिका खेमाले चाहिँ नेतृत्व गरेको थियो। जब रसिया टुक्रियो, शीत युद्धको अन्त्य हो, एन्ड अफ कोल्ड वार भन्छ, त्यो अन्त्य हुने बित्तिकै अब आएर धेरै राष्ट्रहरू जब स्वतन्त्र भयो अनि त्यहाँका शोषित पीडित मान्छेहरूले चाहिँ जब स्वाधीनताको महसुस गरे, खुला वातावरणको महसुस गरे, तब तिनीहरूले आफ्नो इतिहास खोज्न थाले, आफ्नो संस्कृति खोज्न थाले, आफ्नो परम्परा खोज्न थाले, आफ्नो यो तपाईँको अभ्यासहरूले खोज्न थाले। र त्यसलाई चाहिँ सेम्युअल पी हन्टिङटनले के भन्नुहुन्छ जसरी आज हामीले यहाँ चर्चा गऱ्यौँ त्यही चर्चा उनीहरूले गरेर के भन्यो भनेदेखिलाई उनले चाहिँ यो एउटा सिभिलाइजेसन अथवा तपाईँको लिम्बूले विकास गरेको तपाईँको संस्कार, संस्कृति, परम्परा, इतिहास छ नि, त्यो इतिहासलाई अर्को शब्दबाट, सभ्य भाषाबाट तपाईँ भन्नुहुन्छ भने लिम्बूको सभ्यता, सिभिलाइजेसन अफ लिम्बू हो। लिम्बू कल्चर होइन, त्यो ठुलो भाषाबाट तपाईँले भन्नुहुन्छ भने, बिल खोलेर भन्नुहुन्छ भने सभ्यता। तपाईँले किनमा बनाउनु सिक्नु भएको छ, त्यो तपाईँको सभ्यता, तपाईँको कल्चर मात्रै होइन। तपाईँले धान नाच्नु सिक्नु भएको छ, तपाईँले ठुला बडालाई आदर कसरी गर्नुपर्छ भन्ने जुन परम्पराको विकास गर्नुभयो त्यो त सभ्यता हो नि त। त्यो सिभिलाइजेसनको वर्ल्डमा अब आएर पुँजीवाद बन्नु। यहाँ राजनीति फेरि म कुरा गर्छु, के देखा पर्यो भन्नुहुन्छ भने के भन्छ भने अहिले विश्लेषकहरू, तपाईँ यो उदार लोकतन्त्रको कुरा गर्नुहोस्, यो कम्युनिस्टको कुरा, साम्यवादको कुरा गर्नुहोस्, पुँजीवादको कुरा गर्नुहोस्, फ्री इकोनोमिक्सको कुरा गर्नुहोस्, विश्लेषकहरू के भन्छ भने त्यो जम्मै यो त अल्टरनेटिभ वर्ड्स, विकल्पका शब्दहरू मात्रै हो। यथार्थ कुरा हो भनेदेखिलाई क्ल्यास अफ सिभिलाइजेसन तपाईँ सभ्यताको सङ्घर्षको चाहिँ मात्रै चलिराखेको छ अहिले भनेर विश्लेषण गरिएको छ। हेर्नुहोस्, अहिले विश्व त्यसैमा चलेको छ। तपाईँ यसैले गर्दा 1993 देखि संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय आदिवासी वर्ष घोषणा गर्यो। 1994 देखि 2004 सम्म हामी नै लागेको थियौँ त्यसको एक्टिभिस्ट भएर। 4 सम्म चाहिँ इन्टरनेसनल इन्डिजिनस डिकेडको रूपमा, दशकको रूपमा काम गर्यो। यसरी बिस्तारै बिस्तारै संसारभरिका शोषित पीडित जब आदिवासी जनजातिहरूले आफ्ना संस्कृति शताब्दीौँदेखि शोषण भएको थियो, त्यसलाई चाहिँ फेरि विकास गरेर अब हाम्रो अस्तित्वको लागि लड्नुपर्छ भन्ने जुन एउटा नयाँ विश्वमा चाहिँ हुइम सुरु भयो,
त्यो चाहिँ क्ल्यास अफ सिभिलाइजेसनबाट सुरु भयो र हन्टिङटन के भन्छन् भनेदेखिलाई यो सिभिलाइजेसन अहिले विश्वमा 8वटा सभ्यता ठुल्ठुला 8वटा सभ्यताबाट चाहिँ यो सङ्घर्ष सुरु भइराखेको छ। हेर्नुहोस् त्यो 8वटा सभ्यता भनेको एउटा सिनिक भन्छ, सिनिक भनेको यो चाइनिजहरू, भियतनामिजहरू, कोरियनहरू, ताइवानीहरू, सिङ्गापुरियनहरूको एउटा संस्कृति र सभ्यता मिल्छ अरे। त्यो सभ्यताको उनीहरू अहिले मोर्चा बनाउँदैछ। त्यस्तै अर्को सभ्यता इस्लामिक धर्मको नाममा इस्लामहरूले चाहिँ एउटा सभ्यता तिनीहरूले निर्माण गरेको छ। अफ्रिकन एउटा सभ्यता भयो, हिन्दूहरूको अर्को सभ्यता भयो, अनि त्यसपछि आएर वेस्टर्न भन्छ पश्चिमी जुन छ विकासशील हामी एकदम विकसित देश हुँ भन्ने त्यसले निर्माण गरेको सभ्यता हामीले सामान्य भाषामा भन्दा गोराका सभ्यता भन्दा गयो। तर पनि त्यहाँ पनि अर्को छ ल्याटिन अमेरिकन सिभिलाइजेसन छ। यसरी अफ्रिकन ल्याटिन अमेरिकन जति गरे नि 8वटा सभ्यताहरूको बिचको निरन्तर सङ्घर्ष छ। त्यसकै एउटा कडीको रूपमा आजको यो हाम्रो बहस हो। हेर्नुहोस् किनभने हामी पनि सभ्यता हाम्रो आइडेन्टिटीको लागि लडिराखेका छौँ, हाम्रो पहिचानको लागि चाहिँ खोज्दैछौँ इतिहास। यो ठिक र त्यो ठिक होइन। हामीले आफ्नो पहिचानलाई कायम गरेर यो विश्वमा कसरी बाँच्ने भन्नेमा चाहिँ हामी त्यो क्ल्यासमा चाहिँ अब त्यो सङ्घर्षमा हामी लाग्छ। र के पनि स्यामुअल पी हन्टिङटनले परिभाषित गरेको छ भने अन्तिमको युद्ध भनेको उनले तपाईँ हामीले कल्पना गर्छौँ इस्लाम र यो क्रिस्चियनको भन्छौँ, होइन, धर्मको नाममा त्यसरी हुँदैन भनेको छ उसले। यो अन्तिम सभ्यताको चाहिँ सङ्घर्ष चाहिँ सिनिक भन्छ, चाइनाले लिड गरेको सभ्यता र युरोपियनले लिड गरेको सभ्यताको बिचमा निर्णायक युद्ध हुन्छ। र त्यो सभ्यतामा इस्लामिकहरू चाहिँ सिनिकतिर यतातिर आउँछ, चाइनिज सिभिलाइजेसनतिर चाहिँ यता चाहिँ आएर चाहिँ त्यो डरलाग्दो अन्तिममा क्ल्यास हुन्छ सभ्यताको भनेर यसरी व्याख्या गरेको छ। यही आलोकबाट यही परिस्थितिले के गर्यो भन्नुहुन्छ भनेदेखिलाई यो हाम्रो पहिचानको युद्धलाई विश्वव्यापी रूपमा संयुक्त राष्ट्र सङ्घदेखि लिएर साराले चाहिँ विकास गरेर चाहिँ ल्यायो, जसको कडी आज यो पनि हो। हेर्नुहोस् तपाईँ हामीमा एउटा चेतना बहस बौद्धिक बहसको विषय बन्न पुगेको छ। र म यहाँलाई एउटा कुरा के अनुरोध गरौँ भने विश्वमा झन्डै झन्डै एकातर्फ त्यो छ भने विश्वमा झन्डै झन्डै हुनेले नहुने माथि चाहिँ जुन अन्याय गर्छ यो त इतिहासले स्पष्ट पारेछ। त्यही क्रममा झन्डै झन्डै 8000 भाषा बोलिन्छ विश्वमा, 7000 देखि 8000वटा भाषा बोलिन्छ। संस्कृति पनि सांस्कृतिक जीवन पनि त्यस्तै अभ्यास गरिन्छ। ती मध्ये त 5000 भन्दा बढी त हामी आदिवासी जनजातिका भाषा र संस्कृतिहरू छ। र विज्ञहरूले के भनेको छ भन्नुहुन्छ भने यो 2000 अहिले कति हो 20 यो शताब्दीको अन्त्य सँगसँगै के भनेको छ भने करिब करिब अहिले विश्वमा रहेको भाषाको एक थरी दुईटा चाहिँ अलिकति अमिल्दो खालको, तर पनि त्यो दुईटाले के भनेको छ भने एक थरी के भन्छ भने करिब करिब यो 8000 भाषा मध्ये 4000 भाषा र संस्कृति नासिन्छ भनेको छ। अब यो 80 वर्ष 70-80 वर्षको दरमियानमा त्यो नासिन्छ। अर्को विश्लेषकले झन् डरलाग्दो के गरेको छ भने भविष्यवाणी होइन, 90 देखि 95% संस्कृति र भाषा नासिन्छ। त्यसमध्ये पनि 90% भन्दा माथि चाहिँ तपाईँ हाम्रो आदिवासी जनजातिको भाषा र संस्कृति पर्छ भनेको छ। मलाई लाग्छ यो कुनै अनौठो कुरो होइन। यही राज्यले यो संरक्षण गरेको नेपाली भाषा त अहिले खस नेपाली भाषालाई त बोर्डिङको नानीहरूले बिर्सिसक्यो। 59 भनेको कति हो भन्छ होइन, लु तपाईँहरूले सोध्नुहोस् बच्चाहरूलाई नेपालीबाट 59, 60, 72 भनेर सोध्नुहोस्, उसले जान्दैन। 72 भनेको 72 भन्छ। भन्छ भाषा सकिन्छ, हेर्नु संस्कृति सकिन्छ, परम्परा सकिन्छ। त्यसैले गर्दा त्यसको जगेर्ना गर्नुपर्छ भन्ने मान्यता र यो सिभिलाइजेसन चाहिँ जातिलाई सभ्यतालाई बचाउनुको निम्ति तपाईँ हामीले यो गोष्ठीको आयोजना गरेको छौँ। न कि किराँतको हो हामी हो कि होइन भन्ने क्वेसन मेरो विचारमा त्यो गहन कुरा होइन। अब जहाँसम्म नेपालको अब यो चाहिँ मैले राष्ट्रिय स्तरमा ल्याएँ, राष्ट्रिय स्तरको कुरा गर्नुहुन्छ भनेदेखिलाई हाम्रोमा यो डिबेट गर्ने चासोको विषय आएको त्यति लामै भएको छैन। पहिलोचोटि
हामी त 1903 मा मुलुकी ऐन आएको जस्तो लाग्छ होइन सर? विक्रम सम्वत 1903 मा जुन मुलुकी ऐन आयो होइन, त्यही म भन्दैछु, त्यही मुलुकी ऐन रणबहादुरले ल्याएको, जङ्गबहादुरको पाला कि रणबहादुरमा 1903 मा जुन आयो, उसले चाहिँ के गरे भने पहिलोचोटि नेपालमा चाहिँ जातीय वर्णाश्रम व्यवस्था चाहिँ व्याख्या गरे मुलुकी ऐनमा। म एक्ज्याक्ट मलाई थाहा छैन मुलुकी ऐनको, हो 1910 मा एक्ज्याक्ट हो, यस 1910 मा यो वर्णाश्रम व्यवस्था लागू गर्यो, जसमा पहिलोचोटि हामी चाहिँ स्वतन्त्र एउटा अस्तित्व भएको जातिले चाहिँ हिन्दू वर्णाश्रम व्यवस्थाभित्र चाहिँ पर्यो। र यसरी परेको जुन जातिले चाहिँ विस्तार रूपमा त्यसका चाहिँ शिकार हुनु पर्यो। अघि यहाँनिर 215 वर्षको कुरा आए, त्यसपछि इतिहास भत्क्यो, एकदम डिस्टर्टै भएर गयो। तपाईँ हाम्रो अस्तित्वै रहेन। तपाईँ हामीले आफ्नो संस्कृतिलाई संरक्षण गर्ने मौकै पाएन। राज्य लागेपछि त पाउने कुरो भएन नि त, त्यो त हाम्रो गल्ती होइन। हेर्नुहोस्, त्यो अवस्था चाहिँ रह्यो। र पहिलोचोटि जातीय रूपमा विश्लेषण गर्ने काम चाहिँ 1948 को जनगणनादेखि सुरु भयो जस्तो लाग्छ मलाई, जसमा चाहिँ पहिलोचोटि नेपालमा 60 वटा जाति देखायो, 58 मा आएर 103 वटा देखाइयो, 68 मा आएर 123 वटा जाति नेपालको देखाइएको छ। अब 78 मा कति देखाउँछ त्यो थाहा छैन। त्यसको मतलब के भन्दा तपाईँ हामी अहिलेसम्म राज्यले जाति कति किसिमको छ नेपालमा भन्ने पनि थाहा पाएको छैन। भनेपछि तपाईँ हामी कति ठुलो राज्यबाट चाहिँ किनारामा परेको छौँ, त्यो स्थितिले चाहिँ यो स्पष्ट देखाउँदछ। र हामी किन पछाडि पऱ्यौँ, हामी किन अशिक्षित छौँ, किन यो कारण के हो भनेर लिम्बूले आफैलाई गाली हामी गरिरहेछौँ। तर मलाई लाग्छ त्यो हाम्रो दोष होइन। हेर्नुहोस्, मेरो विश्लेषणमा हो भनेदेखिलाई हामी त्यसलाई के भन्छौँ भनेदेखिलाई, जब हिन्दू वर्णाश्रम व्यवस्थाभित्र तपाईँलाई पारिसकेपछि, तपाईँलाई तल्लो जातिमा राखिसकेपछि के गरिन्छ भन्नुहुन्छ भने राज्यले जसलाई माथिल्लो स्तरमा राखेको छ त्यसलाई त्यो जुन संरचना जुन समाजको छ त्यसमा के हुन्छ भन्नुहुन्छ भने त्यसलाई संरचनागत नाफा भन्छ अथवा स्ट्रक्चरल डिभिडेन्ड भन्छ। राज्यले त्यस्तो संरचना निर्माण गरेको हुनाले त्यसको सबैभन्दा ठुलो फाइदा कसले लुट्छ भन्नुहुन्छ भने 1 नम्बरमा माथि जो परेको छ त्यसले सबै राज्यको त्यो डिभिडेन्ड फाइदा चाहिँ लुट्ने काम गर्छ, जसमा नेपालको राजनीतिमा ब्राह्मणले त्यो कब्जा गर्नु नौलो कुरा होइन। बराबरी त हुने, सबलाई राज्यले समान रूपमा व्यवस्था गरेको छ भनेर जतिसुकै विश्लेषण गरियोस्, स्ट्रक्चरल जुन छ बनोट, संरचनागत जुन बनोट छ त्यसले गर्दाखेरि तपाईँ हामी पछाडि पढ्यौँ, भाषामा पढ्यौँ, संस्कृतिमा पढ्यौँ, हाम्रा अन्य व्यवहारहरूमा हरेक कुरामा हामी पछाडि पर्ने कारण राज्यले पारिएको हो, तपाईँ हामी परेको होइन। र यो अवस्थाको ले गर्दा आजको यो खुला वातावरणमा, अलिकति खुला वातावरणमा चाहिँ तपाईँ हामीहरूले विश्व परिस्थिति, नेपालकै परिस्थितिमा पनि आफ्नो अस्तित्व कायम गर्नुपर्छ भन्ने मान्यताका आधारबाट नै अब आएर यो अलिकति खुला परिवेशमा हाम्रा अस्तित्वको बारेमा तपाईँ हामीले जुन बहस गऱ्यौँ, त्यो बौद्धिक बहस भनेको के त भन्दाखेरि निष्कर्षमा पुग्नु होइन। त्यो बौद्धिक बहस भनेको तपाईँ र हाम्रो चेतनाको स्तरलाई अलिकति उठाएर जाने हो। बौद्धिक किराँत हो कि होइन भनेर लु बहस गरौँ न, कतिौँ वर्ष बहसमा लाग्छ। यो बहस गर्न सकिने कुरा होइन। युमा साङ्ग्यो ठिक कि सत्यानमा पन्थ ठिक भन्ने कुरा बहसको विषय होइन। बहसको विषय भनेको नेपालमा लिम्बूहरूले, मलाई लागेको नेपालमा लिम्बूहरूले आफूलाई जीवन, सांस्कृतिक जीवनमा समय अनुसार चाहिँ अभ्यास गरिराखेका जुन संस्कृतिहरू छ, जसलाई अहिले आएर चाहिँ धेरै देखा पर्यो भने त्यसलाई सब कल्चर भन्छ, उपसंस्कृतिहरू जुन छ, ती उपसंस्कृतिहरूको विकास कसरी भएको छ, लिम्बू भन्नु, याक्थुङ्बा भन्नु र किराँत भन्ने शब्दहरू जुन बारम्बार प्रयोग भइरहेछ, त्यसको ग्रोथ, त्यो शब्दको चाहिँ विकास चाहिँ कसरी चाहिँ भइराखेको छ
भन्ने कुराको अध्ययन गर्नु भनेको चेतनाको स्तर बढाउनु हो नि त। त्यो चेतनाको स्तर अब हामी बढाउँ, त्यसलाई चाहिँ एउटा तपाईँको मूल्य सापेक्षतामा होइन, मूल्य निरपेक्ष भएर स्वतन्त्र भएर एउटा इन्टेलेक्चुअल भएर सोचेर जाउँ र त्यो सत्य कुरा चाहिँ हामी अगाडि सारिदिउँ भनेर चाहिँ हामीहरूले बहस गर्दा के हुन्छ? कुन सत्य र कुन असत्य त हामी ठेगानै लाउन सक्दैनौँ। हिन्दू धर्मभित्र 1500 सेक्टहरू छ, 1500 सम्प्रदाय छ, कुन ठिक भनेर भन्न सकिन्छ? अब यसले गर्दाखेरि आजको यो बहसले चाहिँ एउटा महत्त्वपूर्ण कडीलाई चाहिँ जोडेको हामी पाइन्छ र यसकै एउटा कडीको रूपमा यो एउटा उपलब्धिमूलक विचारहरू यहाँ फ्लोर भए र त्यो विचारहरूलाई तपाईँहरूले मनन गर्ने हो। कुन ठिक र कुन बेठिक भनेर यहाँबाट चाहिँ तपाईँ हामीहरूले एउटा विचार लिएर जाने होइन। त्यसलाई बरु अधुरो अध्ययनका विषयवस्तु यहाँ अधुरो केही छोडेको छ भने ती अधुरो विषयवस्तुलाई चाहिँ हामीहरूले लिएर अध्ययन गर्ने हो। सकेमा नसकेमा पनि यी जति नै कुराहरू उठेको छ त्यसले अन्य हाम्रा आज उपस्थिति नभएका समुदायमा चाहिँ त्यसलाई लिएर जानुपर्ने कुरा हो। मलाई लाग्छ त्यस आलोकमा आजको बहसको औचित्यता चाहिँ अति राम्रो भएको चाहिँ मैले महसुस गरेको छु। अब समय छैन, त्यसले गर्दाखेरि म यहाँबाट 2-4वटा कुरा मात्रै स्पष्ट रूपमा पार्न चाहन्छु कि यहाँहरूले जुन विद्वत्वर्गले यहाँहरू जुन विषय विज्ञहरूले जति पनि कुराहरू राख्नु भएको छ ती कुराहरूलाई त हामीले धेरै नै टिपेको छौँ, तर पनि ती विषयवस्तुहरूमध्ये केही म बुदागत रूपमा मात्रै कुरा राख्छु। म यसलाई व्याख्या विश्लेषण गर्नतिर लाग्दिनँ। पछि आवश्यक परेमा चाहिँ यसको चाहिँ अलिकति इन्लार्ज फर्ममा चाहिँ यसलाई हामी बरु तयार गरेर दिन सकिन्छ। मलाई लाग्छ यसमा वीर नेम्बाङज्यूले उठाउनु भएका केही महत्त्वपूर्ण कुराहरूलाई चाहिँ यहाँनिर मैले टिपोटको रूपमा राखेको छु। ती कुरा भनेको के भन्दाखेरि पहिलो कुरा चाहिँ युमा धर्म नयाँ होइन, कुनै यसमा मौलिक अहिलेको नयाँ बिल्कुल नयाँ चाहिँ यो होइन, यो अति पहिलादेखि चलिआएको यो कुराले स्वीकार गर्नुपर्दछ र यो कुनै आयाती धर्म होइन, चीनबाट आएको यसो उसको अन्य ठाउँबाट आएको होइन, यहीँको माटोसँगको यसको सम्बन्ध छ भन्ने कुरा हो। र अर्को महत्त्वपूर्ण कुरा भनेको हामी प्रकृति पूजक भएको हुनाले प्रकृतिसँग जहिले पनि नजिक रहनुपर्छ। हाम्रा दिन प्रतिदिनका हाम्रा अभ्यासहरू, चाहे त्यो पूजा गर्ने कुरा होस्, चाहे त्यो मन्दिरका कुरा होस्, जेसुकै गर्ने कुरा होस्, प्रकृतिसँग जोडिएको हुनुपर्छ। त्यसमा कृत्रिमता हुनु हुँदैन भन्ने आशय चाहिँ मैले यसबाट उहाँबाट चाहिँ यसमा बुझेको छु। त्यस्तै सन्जुआङ बालुङज्यूले धेरै कुराहरू राख्नुभयो, ती सबै कुराको त यहाँ व्याख्या गर्न साध्य हुँदैन। तथापि केही महत्त्वपूर्ण मुद्दामा जस्तै कि यो हाम्रोले जुन बहसको विषय बनाएको छौँ त्यो बहसको विषय भनेको यो प्राचीन सभ्यतासँग जोडिएको कुरा हो। अहिलेको भर्खरबाट चाहिँ यो उपज नभएर प्राचीनतमसँगको कुरासँग जोडिएका कुरा हो र यसमा कतिपय जोडिएका कुराहरूमा जस्तै प्राचीन कुराहरू चाहिँ दुईटा आधारबाट त्यसलाई हेरिन्छ। एउटा आधार भनेको हिस्ट्री, इतिहासको आधारबाट हेरिन्छ भनेदेखिलाई अर्को मिथोलोजिकल बाटोबाट, मिथकीय रूपबाट पनि त्यसलाई व्याख्या गरिन्छ। यी दुईटै आधारबाट चाहिँ यसलाई व्याख्या गरिएको छ। लिम्बू र याकथुङ्गहरू करिब ऐतिहासिक पाटोबाट यसका पुष्टिहरू हुन्छन् भनेदेखिलाई किराँत शब्दले मिथकीय कुरासँग, वैदिक मिथकीय कुरासँग जोडिएका कुरा पनि उहाँले उठाउनु भयो, जो ज्यादै महत्त्वपूर्ण छ। किनभने मिथक पनि इतिहासलाई पुष्टि गर्ने एउटा पाटो चाहिँ हो। किराँत अर्जुन संवाददेखि लिएर अन्य कुराहरू जति पनि छन् ती मिथकीय कुराहरू, ती कुराहरू भीमसेनका श्रीमतीसँग जोडिएका कुराहरू छ, एकलव्यसँग जोडिएका मिथकीय कुराहरू छ। अब यी कुरा पनि एउटा पाटो चाहिँ हो भन्ने कुरा उहाँले जुन राख्नुभयो यो ज्यादै सान्दर्भिकता देखिन्छ। र मुन्दुमको वैज्ञानिक पाटोमा उहाँले धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भयो। बेल्जियमका ती
पादरीका बिग ब्याङ थ्योरीदेखि लिएर मुन्दुमको वैज्ञानिकताको पनि उहाँले यसमा पुष्टि गर्नुभएको छ। यो कुराले मलाई पनि एउटा नयाँ ज्ञान दिएको छ। र त्यस्तै डाक्टर रमेश इजमज्यूले युमा साम्योबारे कुरा उठाउनु भएको छ। युमा साम्योको ऐतिहासिक औचित्यता, मुन्दुमीय औचित्यताबारे उहाँले प्रकाश पार्नु भएको छ। त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष देखिन्छ। र हबिन थेपेज्यूले अघि नै चर्चा उठाइसकेको छ कि 215 वर्षसम्म राज्यले कसरी चाहिँ लिम्बूको संस्कृतिलाई, परम्परालाई, भाषा, मौलिकतामाथि डिस्टर्ट गर्यो र एकाधिकार कायम गर्यो भन्ने कुरा उहाँले उकाउनु भएको छ भने देवेन्द्र कुमार वनेमज्यूले धेरै कुराहरू अगाडि सार्नुभयो। त्यसमध्ये पनि दुईटा जुन अन्तर्राष्ट्रिय सम्मेलनहरू भएका थिए धरानमा, त्यसका जिस्टहरू कुरा राख्नुभयो। त्यो सम्मेलनमा म पनि सहभागी होइन, पर्यवेक्षक अब्जर्भरको रूपमा चाहिँ म पनि उपस्थित थिएँ दुईटै सम्मेलनमा। मैले पनि त्यहाँनिर हेर्ने मौका पाएँ। त्यसले युमा साम्योको मौलिकताबारे चाहिँ त्यहाँनिर धेरै कार्यपत्रहरू पेश भएका थिए र उहाँले यो कुरालाई राजनीतिदेखि टाढा राखिनुपर्छ, यो राजनीति होइन भन्ने कुरा नि गर्नुभयो। हो, विशुद्ध यसलाई राजनीतिक रङ्ग चाहिँ दिनु हुँदैन, तर हरेक पहिचानको युद्ध राजनीतिक हुन्छ, त्यो चाहिँ मेरो अनुरोध हो। यो यहाँले यो कुरालाई पनि स्वीकार गर्नुपर्दछ। र अर्को कुरा, किराँत शब्दले मौलिकता बोक्दैन, लिम्बूको नितान्त मौलिक पहिचानलाई बोक्दैन, यसले त अन्य जातिहरूलाई पनि समावेश गरेको छ भन्ने कुरा उहाँले राख्नुभयो। अब त्यो कुरा त धेरै नै छ। लिम्बूको हामीहरूले अघि सञ्जाङजीले नि किताबै ल्याउनु भएको थियो, हिस्ट्री अफ किराँत इन एन्सियन्ट इन्डिया भनेर जीपी सिंह, प्रोफेसर जीपी सिंहले किताबै तयार गरेर विशालै लेखेका छन्। किराँतका इतिहास भनेर इमान सिंह चेम्जनले लेखेर धेरै कुराहरू त्यसमा छ। तर जे जस्तो भए तापनि किराँत भनेको लिम्बूलाई मात्रै नदेखाएर अरू धेरै जातिहरूलाई यसले ओगट्ने चाहिँ अहिलेसम्मको रिसर्चले देखाएको छ। हाम्रो वैयक्तिक रूपमा बोल्दाखेरि किराँतभित्र हामी पर्छौँ पर्दैनौँ भन्ने कुरो ठुलो कुरो होइन, त्यो मौलिक विचार व्यक्त गर्न पाइन्छ। तर यसले एउटा मात्रै अहिलेको संस्कृतिलाई नदेखाएर धेरै उपसंस्कृतिहरू बोकेको समुदायलाई किराँत शब्दले चाहिँ समेटेको छ भन्ने कुरा हो, जसले अहिले लिम्बूले किराँत लेख्दाखेरि यसको मौलिक पहिचान चाहिँ अलिकति अप्ठ्यारोमा पर्छ भन्ने कुरा त्यतिकै सान्दर्भिकता देखिन्छ। र लु पठाइदिनु अब। र अन्तिममा उहाँले जे जस्तो भए पनि आफ्नो मौलिक संस्कृति र पहिचानलाई चाहिँ बचाइराख्नुपर्छ तपाईँ हामीहरूले भनेर चाहिँ आफ्ना विचारहरू राख्नुभएको छ। यिनै गहन विचारहरू आएका छन् र यो समितिले, यो आयोजक समितिले यिनै कुराहरूलाई राखेर चाहिँ यसलाई चाहिँ के त एउटा सानो बुकलेटको रूपमा अझ लिम्बू समुदायभित्र पुर्याउनु भयो भनेदेखिलाई त्यसले एउटा चेतनाको एउटा सानो स्तरलाई, सानो माइलस्टोन, सानो हामी एउटा कोसे ढुङ्गा पार गर्न सक्छौँ कि भन्ने मैले नि आशा राख्दै धेरै यहाँ मलाई पनि बोल्ने त धेरै विचार थियो, तर यो समय नभएको हुनाले धरानबाट नै आउनुभएको पाहुनाहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि म चाहिँ अब यिनै कुराहरू राख्दै यहाँहरूसँग बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद। सेवा।